सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा अर्को मिठो भजन छ, फेरि कृष्ण तिमीले किन बन्सी बजायो, जो उषा किरण मिश्रज्यूले गाउनुभएको भजन हो। यो यहाँहरूलाई सजिलो तरिकाले कसरी गाउने बजाउने सिकाउँदैछु। यो भजनको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, यहाँहरूले सुन्न सक्नुहुनेछ। एक दुई तिन चार पाँच तिन चार तिन, यो तालमा छ। यो डी माइनरबाट छ, म डी सार्फ माइनरबाट सिकाउँछु। माइनर डी सार्फ माइनर हामीलाई प्रयोग गर्न सजिलो पनि हुन्छ। दोस्रो कालो भन्छ यसलाई, दोस्रो कालोबाट यसरी कर्ड लिने। यो मेजर हुन्छ, यो माइनर, माइनर कर्डमा राख्ने। यसरी आउनु सुरु गरौँ। फेरि साग जाने, म यसरी देखाउँछु पहिला। फेरि अब रेसा लिने कृष्ण, फेरि कृष्ण नि कोमल अनि ध कोमलमा जाने। यहाँ ध कोमल, यो ध शुद्ध यो हुन्थ्यो, ध कोमल यहाँ हुन जाने। नि ध नि तिमले, तिमीले किन गर्दा पम, पम किन अनि बन्सी गर्दा पसामा जाने। बन्सी यहीँ बजायो, यहीँ बजायो हुन्छ, यतिलाई बजाइहेरौँ। फेरि सरी, फेरि साग, फेरि फेरि अब रेसा कृष्ण तिमले किन पम भयो, किन बन्सी बजायो। यो भयो, फेरि एकपटक हेरौँ। फेरि कृष्ण तिमले फेरि किन, सरी किन बन्सी बजायो। यो पहिलो लाइन भयो। अब न मन हाम्रो चोरी लाग्यो, साह्रै रुवायो गर्ने छ। सारे ग प लाने, सारे ग कोमल पमा जाने। मन हाम्रो, यो भयो मन हाम्रो, जाउँ यसलाई। मन हाम्रो यसरी, मन हाम्रो, मन हाम्रो, यो म छोडेर क्रमैसँग सारे ग म छोडेर पमा जाने। मन हाम्रो अब चोरी गर्दा ममा आउने, सारे ग प अब बल्ल ममा आउने। चोरी लग्यो ए राख्ने ममा, चोरी लग्यो मन हाम्रो चोरी लग्यो। अब साह्रै गर्दा चोरी लग्यो अनि धयो पयो भयो। अब यहाँ धबाट धनी सा जाने, धनी सा साह्रै प यो ध नि सा, ध नि सा सारै, सारै रुवायो, नि ध प रुवायो गर्दै यहाँ हुन्छ। सारै सारै रुवायो, फेरि मन हाम्रो चोरी लाग्यो, सारै रुवायो। यो दोहोरिने भयो दुई पटक, अनि साह्रै रुवायो मात्रै गर्दा रे ग म, रे ग म साह्रै रुवायो, साह्रै रे ग म, रे ग म
सारिन अब गरे सारुवायो यति गरेपछि स्थायी सकिन्छ यहाँ बुझाइ हेरौँ यो पहिलो लाइन अब चोरी लग्यो यो दोहोरिने भयो दुईपल्ट अनि सारे रुवायो ल है सारै रुवायो यो दोहोरिने सारै रुवायो दोहोरिनेको धुन भयो त्यो पछिल्लो अब जाउँ हामी अन्तरामा अन्तरा यो पबाट उठान्छ प म प म ग म प प प म ग म प प प प यसरी जानी पानी लिन जाँदा हाम्रो अनि रे ग गाग्रो रे ग म ग रे सा गाग्रो फुटायो यो हो नि भयो यसलाई बजाएर पानी लिन जाँदा हाम्रो पानी लिन जाँदा हाम्रो अब मबाट सरी रेबाट जाँदा हाम्रो यहाँ रेमा आउने गाग्रो रे ग कोमल गाग्रो अब म गरे सा सा फुटायो म गरे सा फुटायो यो भयो अब दोस्रो लाइन छ सा सा ग कोमल सा सा ग म अनि सिधा धमा जाने धा धा सासु नन्द देवरको यहाँसम्म आउँछ बजाइ हेरौँ यसलाई सासु नन्द देवरको अब गाली गर्दा यहीँ धबाट धनी गा सरी गाली गाली खुवायो गाली खुवायो साह्रै रुवायो सँग ट्याक्कै मिल्न जान्छ गाली खुवायो फेरि सासु नन्द देवरको गाली खुवायो अब अर्को लाइन छ जति बिर्सनलाई खोज्यो उति सम्झायो अब यहीँ पबाट यहाँ सामा जाने जति म यसरी देखाउँछु जति अनि बिर्सनलाई खोज्यो धप आयो खोज्यो उति अब ध कोमल जान्छ यो ध शुद्ध थियो यो धको ठाउँमा यो ध प्रयोगमा आयो ध कोमल पधा उति अब सम्झायो यहाँ सासम्म आयो प म गरे सा प म गरे सासम्म जति बिर्सनलाई खोज्यो उति पधको म उति सम्झायो अब फेरि कृष्ण तिमीले किन बन्सी बजायोलाई फेरि अर्को धुनमा छ माथिको भन्दा माथिको के थियो फे फेरि साग फेरि कृष्ण तिमीले किन बन्सी बजायो गर्ने थियो फेरि कृष्ण गर्ने थियो अब यति बेला चाहिँ अन्तर गाइसकेपछि आउने स्थायी चाहिँ निबाट यहाँबाट फे फेरि फेरि कृष्ण नि फेरि भयो कृष्ण सारे गयो कृष्ण तिमले तिमले अब किन गर्दा रेसा नि किन नि ग बन्सी बजायो यसलाई म यसरी देखाउँछु फेरि कृष्ण तिमले किन बन्सी बजायो दोहोऱ्याउनुहोस् फेरि किन कृ तिमले
किन बन्सी बजायो। अब यो सकेपछि फेरि माथि स्थायीको के छ, स फेरि कृष्ण तिमले किन बन्सी बजायो, स्थायीको दोहोऱ्याइएको छ। यसरी गाउन बजाउन सकिन्छ, यो अन्तरा रह्यो। अब यो अन्तरा जसरी गाइन्छ बाँकी अन्तराहरू उस्तै नै हो, धुन उस्तै हो। त्यो कारणले मैले भिडियो बनाउँदा सबैको बनाउँदाखेरि लामो हुन जान्छ, त्यो कारणले हामीले यसलाई फिट गराइयो पहिलो अन्तरालाई भने बाँकी अन्तराहरू सजिलैसँग गाउन बजाउन सकिन्छ। त्यसकारण यहाँहरू कतिपयले एउटा भजन पुरै गर्न सकिन्न, सिकाउन सकिन्न भन्दै कमेन्ट पनि गर्नुभएको देख्छु। किनभने त्यही चिज हो, यही चिज शब्द मात्रै फरक हुन्छ। तपाईँले धुन फिट गर्नुहोस्, धुन फिट गरिसकेपछि बाँकी शब्द नराख्ने हो त्यो धुनमा। धेरै मेहनत गरियो, धेरै अभ्यास गरियो भने सजिलैसँग गाउन बजाउन सकिन्छ। त्यसकारण त्यो के भयो त भन्दा, हामीले यो धुन पाइयो, धुनलाई यो धुनलाई राम्रोसँग फिट नगराइकन हामीमा अलिकति मेहनत गर्ने बानी राम्रो गराइयो भने त्यसको फाइदा आफैलाई हुने गर्दछ। मैले मेहनत गरेँ भने त्यसको फाइदा मलाई नै हुन्छ। त्यसकारण हामीले मेहनत गर्ने बानी पनि राम्रो बसालौँ। हवस् त, अहिलेलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।